हेलो एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। भिडियो सुरु गर्नुभन्दा अघि चाहिँ सबैजनालाई सरस्वती पूजाको धेरै धेरै शुभकामना, साथै ह्याप्पी रिपब्लिक डे पनि भन्न चाहन्छु, किनभने आज चाहिँ दुईवटा सँगै भएकोले गर्दा। र तपाईँहरूले टाइटलबाटै थाहा पाइसक्नु भएको छ होला है, आजको भिडियो चाहिँ के हुनेवाला छ भनेर। आज म चाहिँ पूजामा जाँदैछु। यो चाहिँ हो हाम्रो गाउँ, यसको नाम चाहिँ हो डाँडा गाउँ। यो चाहिँ भर्खर एक वर्ष दुई वर्ष भयो यो रोड चाहिँ खनेको, यस्तो छ। यहाँ चाहिँ रोपे डाँडा भन्छ है, पहिला चाहिँ यहाँ रोपे चल्थ्यो, अहिले चाहिँ चलेको छैन है। यहाँ माथिको हिमाली डाँडा, यहाँ चाहिँ बर्नसबेक लिम्बस्तीहरू भन्छ। सो आज चाहिँ घाम लागेर एकदमै राम्रो भइदियो, यस्तो छ हाम्रो गाउँको नजारा। यो बाटो उकालो चाहिँ माथि ग्राउन्ड जान्छ, अन्तखेरि म चाहिँ जानुपर्ने हो यो ओह्रालो। सो हजुर होइन भिडियो बनाएको, सो म चाहिँ यो ओह्रालो जानुपर्छ। यहाँ चाहिँ हाम्रो जेन्याङ एकदमै राम्रै पूजाको लागि रेडी भइरहेको रहेछ है। जुम नाम के हो, के पो नाम? औ औ बहिनी नाम के पो? जुम पूजामा ल, जुम मान्दैन नानी, जुम मान्दैन। साथी नपाई थिए ठिकै अब। सो यहाँ चाहिँ बाटो भर्खरै खनेकोले गर्दा यस्तो छ, ठिकै साथी नपाइ थिए, साथीहरू भयो। बुधेन धुरा गाउँ चाहिँ यहीँ तल हो है, त्यो पनि हाम्रै गाउँ जस्तै हो, तर हाम्रो गाउँदेखि चाहिँ अलिक टाढो छ है। अन्त आज पूजाको विषयमा यता चाहिँ हाम्रो कवि यात्री चाहिँ ह्याङलिम्बु है इन्ट्रोड्युस गरिदिएको। माता सरस्वतीले सबैलाई नलेज विस्डमहरू दिउन् होइन, सबैलाई उयो छ, सबै विद्यार्थीहरू जो इम्पोसिबल इन इम्पोसिबल होस् हो, फेलको पनि नहोस् हात। तर आजकल त फेल हुँदैन प्रायः, फेल हुनुको दुखाइ हामीलाई आजकल क्या त, उयो फेल चाहिँ हुँदैन कि, तर त्यो रिपोर्ट चाहिँ कामै लाग्दैन, जस्ट पास गरी हुन्छ नि त। यहाँ म्याक्सिमम् 10-12 घर छ होला है, तर पनि यहाँको मान्छे चाहिँ एकदमै एक्टिभ भएर जेमा पनि काम गरिरहेको हुन्छ हो नि। पूजाको पेन्डल चाहिँ यहाँ छ। तपाईँहरूले अक्षता चाहिँ यसरी छर्किरहनुहोस् न, म यहाँ मन्त्र मात्रै पढिदिन्छु। गुभम पूज्यामी ओम जगदस्वपाय नमः, जन्यन पूज्यामी जाङ्ग्यन पूज्यामी, ओम जगदाय नमः, जननी पूज्यामी, ओम चारे विलासनाय नमः, उरु पूज्यामी, ओम कमलाभूताय नमः, कंटिम पूज्यामी, ओम जन्महीनाय नमः, जंगनम जगनम पूज्यामी, ओम गंभीर नैवेद्यम समर्पयामि, ओम सरस्वत्यै नमः।
अब फलफुल जे जे छ तपाईँले हातमा लिएर चढाउनुहोस् ल ओम यद्दत्तम पर भक्तम फलमूल नमः पान मसला चढाउने यो एकजना लिएर राख्नुहोस् ओम पुंगी फलम महा विदित्यम नागवल्ले दलयुक्तम एलाचूर्णम दिशयुक्तम तांबूलम प्रतिग्रियातम तांबूलादिकम समर्पयामि ओम श्री सरस्वते नमः चढाइदिनु अनि अब दक्षिणा फेरि सो यहाँ चाहिँ हवन हुँदै रहेछ है दायक सर्वभौग्यम शक्ति कृते निर्मलम ज्ञान द्वभव आदर्श दर्शयामी ओम श्री सरस्वते नमः हे माता तपाईँलाई ऐना पनि देखाइदिए भन्यो क्या अब प्रदक्षिणा अब सरस्वती माताको वरिपरि अब चाहिँ यहाँ यता चाहिँ किचन छ यता चाहिँ किचन छ म चाहिँ तपाईँहरूलाई किचनपट्टि लान्छु ल सरस्वती पूजा भन्दै सो यहाँ चाहिँ किचन छ है एकदमै के आइटम पाक्दो रहेछ हजुर भिडियो बनाएको सरस्वती माताले यो वर्षले कति वर्ष भयो पूजा गरेको भोलि विसर्जन है तपाईँहरूले कस्तो प्रकारले मनाउनुहुन्छ भव्य रूपमा नै है भव्य रूपमै मनाउँछौँ है पिछले साल पनि दामी भयो राम्रै भयो यो पालि पनि झन् अझै राम्रो बनाउने चाहिँ हाम्रो कोसिस छ हजुर सालै पछि जति राम्रो त्यति है बढ्दै जान्छ आज पूजा पनि भव्य रूपमा नै भइरहेको छ है कतिको खुसी हुनुहुन्छ हजुर यहाँ चाहिँ हामी सबैजना तपाईँहरू चाहिँ कमिटीहरू चाहिँ कतिजना जस्तो हुनुहुन्छ हामी कमिटीहरू छ गाउँको डल्लै होला है तर गाउँमा म्याक्सिमम् 10-12 घर त छ है यहाँ चाहिँ एकदम सुनौलो र रमाइलो गरेर हामी चाहिँ मनाउँछौ हजुर त्यो छ हाम्रो चाहिँ है हुन्छ धन्यवाद हाम्रो अहिले रेहरू पाक्दैछ चायाहरू चायहरू पूजा सुजा सबै सक्यो अहिले चाहिँ म घर जाँदैछु सबै राम्रोसँगले भव्य तरिकामै पूजा चाहिँ कमिटीले अर्गनाइज गरेको थियो है राम्रो तर आज चाहिँ विशेष स्टुडेन्टहरूको चाहिँ विशेष दिन हो भनौँ न है तर स्टुडेन्टहरू चाहिँ एकदमै कम्ती थियो है सायद आज 26 पनि होला कम्ती भएको सो त्यस्तै छ औ बहिनी फोटो खिचिदिन्छ अरे फोटो खिचिदिनु घर आइपुग्नु आँटे नकुद लड्छ तिम्रो नाम के हो भन्देऊ के हो अरे र म चाहिँ घर आइपुग्नु आँटे है अन्त आजको भिडियो त्यस्तो खासै त थिएन होला है राम्रो पनि भयो कि भएन त्यस्तो क्लिप्सहरू मैले लिनु सकिनँ है काम यता किचनमा पनि अलिअलि कामहरू गर्नु पऱ्यो नि त
अब सकाइदिएँ है। अन्त त्यस्तो मैले भिडियोहरू गर्नु पाइनँ है। अन्त म यो भिडियोलाई चाहिँ यहाँ एन्ड गर्छु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु म चाहिँ है। धन्यवाद हेरिदिनु भएकोमा। यहाँबाट चाहिँ जोरताङ देख्छ, तर आज चाहिँ अलिक फगी, यो कुहिरोले त्यस्तो राम्रो चाहिँ आउँदैन रहेछ क्लियर चाहिँ है। अन्त यहाँ तेर्सो चाहिँ हो बाङ्गे बजार भन्छ है, जहाँ चाहिँ हामी बस्छौँ। यहाँ माथि चाहिँ डाँडागाउँ, यहाँ पनि डाँडागाउँ भन्छ कि, तर यो तेर्सो चाहिँ बाङ्गे बजार भन्छ।